उसो गर्न जाने सरी गाइज मेरो गोप्रो झरेको अवस्था होइन यस्तो टाइम भ्यू छ होइन यो चाहिँ हाम्रो बबिन दोस्रो घर अनि म चाहिँ होइन अहिले दोस्रो घर मैले चाहिँ साथी घर आएको छु होइन बल छ होइन यति कडा छ होइन यहाँ चाहिँ गाउँ जस्तो छ यहाँ पनि होइन दामी छ कि त्यो सिन चाहिँ अब गाउँ जस्तो नै छ होइन अब त्यही हो यताउति यस्तो छ कसको हो यो बााउन्ड्री तिमीहरूको त होइन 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 साथी आउँदैछ त्यही हो बल मजा आउँदैछ हाल्छु नि त्यही होइन अब म चाहिँ यहाँ के बनाएको भने मेरो होइन मेमोरीमा 8 GB थियो नि त हो मेमोरी कार्ड अनि यहाँ साथीमा 32 GB रहेछ अनि त्यही भएर कि 8 GB मेमोरी भयो भने चाहिँ कति 15 मिनटसम्म भिडियो खिच्यो अहिले चाहिँ 32 GB को चाहिँ 1 घन्टा मजाले खिच्छ क्या 1 घन्टा 55 मिनटसम्म खिच्छ अनि इट्स इनफ टु मी के म चाहिँ केही दिनसम्म होइन केही महिनासम्म चलाउनलाई चाहिँ लिएको छु होइन यसको ठिकै छ सो गाइज होइन हामी चाहिँ होइन साइड है फर्किँदैछु बबाल हुँदैछ है दामी हुँदैछ होइन मजा रेकर्ड यस्तो मजा आउँदैछ साइकल मैले यस्तो दोस्रो साइड कुदाउँछु है यस्तो दामी आउँदैछ नि यहाँ होइन त्यो मजा आएको छ कि यस्तो हुन्छ होइन दामी भिड हुन्छ होइन बिस्तारै बिस्तारै यो चाहिँ साइकल कुदाउँदैछ भाइले सायद मेरो साइकल कुदाउँदैछ यसले होइन साथी हुन्छ होइन होइन गाइस यस्तै हुन्छ होइन मजा आएछ नयाँ गोप्रोको स्टिक किन चाहियो साइकल मेरो उडाउँदैछ साइकल पुरै उडाउनु खोज्दै साइकल होइन उडाउनु सकेको छैन भाइले हाम्रो साइकल मोदीको लागिसक्यो होइन ओइ त्यसरी ए यार साइकल त माया छैन कि मेरो साइकलको यार सबैजना त्यही हो कि अर्काको साइकल अर्काको सामान होइन कसै पनि नि अब भनौँ न माया गर्दैन कि जस्तो पनि राम्रोमा हालिदिन्छ कि त्यस्तो चाहिँ मलाई मन पर्दैन कि होइन गल्यो मुलायो यस्तो मजा आउँदैछ नि तर होइन बिचरा जिग्री होइन आमकै सिरियो होइन यस्तो दामी हुँदैछ नि होइन जोस् दामी हुँदैछ अब इक्जाम यासिसी आउँदैछ यस्तो चाहिँ डुलिरहेको छ यार बाल चाहिँ यासिसी आउँदैछ डुलिरहेको छ यार यस्तै चल्छ यस्तै हो पारा होइन बाबा बसा यार यो बसले हान्यो भने के हुन्छ मलाई ऱ्याम यसो नदामी गर नदामे ढिलो हुन्छ क्या उसो गर नदाने सरी यार कहाँ रोक्यो यार के झन्डै फुटेन गाइज मेरो गोप्रो झरेको अवस्था होइन धन कभर थियो कि धन कभर थियो न त भए माम पक्का मेरो गोप्रो फुट्यो त्यसले गर्दा झन् लड्यो यसले गर्दा झन् साइकल झरेको यो भाइ गर्दाखेरि म साइकल अगाडि जाँदै थिएँ होइन म साइकल मैले कुदाउँदै थिएँ अनि कुदाउँदै थिएँ अनि ठ्याक्कै अरू साइकल रोकिदिएँ कि ल दामी झन् हान्थेँ यार म अनि गोप्रो झरिहाल्यो झन् क्रास भएन होइन गोप्रो किनभने मसँग कभर थियो नि त ओइ के गर्छ यार कभर थियो कि मसँग न त अब यस्तो हुन्छ नि कभर नभएको मेरो गोप्रो फुट्थ्यो क्या मेरो गोप्रो ठिक हुन्थ्यो कि होइन मलाई अलिक अप्ठ्यारो भएको अवस्था है मैले त्यो समातेर लिइनँ कि किन म स्कुल खास गरी म कोचिङ गएको थिएँ अनि हाम्रो जिग्री त्यहाँ छ कतिजना जिग्री होइन त्यहाँ पर्छ क्या हाम्रो जिग्री त्यहाँ छ तर अलिकति त्यो अनि म चाहिँ यहाँ होइन बर्गाछु भन्ने ठाउँमा आज चाहिँ रोक बिस्तारी ओ हेलो दोस्त के छ ए हाम्रो दोस्त होइन लाइभ गइरहेछ नि लाइभ यसको केटा झन्डै फुटेन कि झनै लडाइदियो यार मलाई है यो मुलाले
मैले यस्तो एसडी कार्ड लिएर आएँ एसडी कार्ड मेमोरी लिएर आएँ 32 GB का झरेको न गोप्रो झन् फुटेन हाँस्किँदा झन् क्रास चाहिँ केही भएन छ यार यहाँ हल्का कभर यसो यसको घर चाहिँ यहाँ बस्दछ है हाम्रो दोस्त जिग्री यसको रुम दिएन म चाहिँ घर भनिरहेको होइन ठिकै छ अब हामी हामी कहाँ जाने नर्सरी होइन नर्सरी होइन हामी नर्सरी गएर भेट्ने होइन गाइस एउटा कुकुरले आटा गरेको केटाहरूले साइकल पायो भने मुला ए बा छैन बिग्रिन्छ जस्तो साथीको त हो आफ्नो त होइन टाइम पनि हान्नु छ केटाहरू त्यही हो सबै त्यही हो उही टाइम त साइकल लडाएको अहिले यसको साइकल अब इजामा आउँदैछ यस्तो घुमिपछि छ होइन खासै अब नभन्ने अब यसलाई देखिहालेँ अनि देखेपछि यसलाई कहाँबाट आएछ नर्सरी हो नि यार जानु पऱ्यो होइन फोन त कट गर नेट चाहिन्छ र चाहिँदैन फोनबाट हेर्न क्या मजा लाग्छ योबाट भन्दाखेरि अलिकति क्वालिटी धक्का आउँदैन भिडियो बन्छ नि यो भिडियो फेरि बनेपछि यस्तो दामी आउँछ नि क्वालिटी हो मोबाइलमा हेर्दाखेरि दामी आउँछ दामी शेरवा मारे एकछिन बस न त्यहाँबाट ए यार के हो सकाइदिएन ए लास्ट गाह्रो भयो अब चाहिँ सक्छ फेरि ए छोड्न मडी हेलो गाइज भाइ कत्रो टाढा सोगाइले हामी चपडे खान आएको होइन के तपाईँले घुमेको तर मैले घुमेको भिडियो बनाएन मलाई म साइकल हाल्न व्यस्त थिएँ होइन मैले त भिडियो बनाएन साइकलले भित्र लिएर आएछ है मलाई नि मेरो साइकल यहाँ छ है दिदी चाहिँ चपडे फलोर्स होइन चपडे खानु पर्ने हुन्छ होइन दोस्त होइन चपडे खानुपर्ने हुन्छ मस्तसँगले होइन बल खानु म पुगेको छैन को स्पोन्सरको आज स्पोन्सर हाम्रो सुर्य भाइ होइन म यहाँ थिएँ आन्टी चिन्नुहुन्छ अनि यी छ घर चिन्नु चाहिँ त पागल ल फास्ट एन्ड फास्ट सकेर हामी चपड आइसक्यो होइन अनि खानु पनि लाग्यो र यसलाई मस्तसँग खानुपर्छ है हामी यस्तो बेला खानु आउँदैन यसमा पानी अर्डर गरिहाल्छ आन्टी पानी ल्याइदिनु बन्द गर्न यार मलाई रोको यार हेर्छ बर्थडे बढा छैन दामी छ बर्थडे दामी लाग्यो अब खाएपछि भेटमै गएछ होइन पिरो भयो कि बडी पिरो भयो चपडे कस्तो छ पिठो हामी होइन चपडे फेरि मगाएको कि दाडु तर पिरो चाहिँ लास्ट पिरो छ चाहिँ अब ओके छ भाइ आऊ प्रश्न गर थ्याङ्क सो मच फर वाचिङ आजको लागि यति नै भोलि भेट्नु भयो अब भोलिको भिडियोमा आउँछु है सो वेट फर टुमारो भिडियो सो सी यु इन टुमारो ब्लग सो थ्याङ्क यू सो मच फर वाचिङ वान्स मोर
आज ब्लग यहाँ इन